तत्कालीन विद्रोही माओवादीले दुई पटकसम्म सन्धिका आक्रमणको बेला जिल्ला प्रशासन कार्यालय मालपोत जिल्ला प्रहरी कार्यालय अदालत साबिकको जिल्ला विकास समितिको कार्यालय कृषि कार्यालय कृषि विकास ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लगायतका एक दर्जन सरकारी कार्यालयमा आगजनी गरी नष्ट गरेका थिए यी कार्यालय अहिले पुनर्निर्माण भएपछि जिल्लाका कार्यालय पनि मन्त्रालयका भवन जस्तै बनेका छन् एउटा कोठामा चार पाँचवटा अफिसको कर्मचारी बसेर सेवा दिने त्यस्तो अवस्था थियो भने अहिले चाहिँ विषयगत कार्यालय आफआफ्ना तयार भएर आफ्ना ठाउँबाट सेवा दिइरहेका छन् कर्मचारीहरूलाई पनि सहज र सुविधा भएको छ भने सेवाग्राहरूले पनि सेवा लिनलाई धेरै सहज भएको छ पूर्ण रूपमा जलेका कारणले यसरी छोटो समयमै बल्लान् भन्ने अर्घखाँचीका नागरिकलाई विश्वास लागेको थिएन तर अहिले ती सबै एक दर्जनभन्दा बढी कार्यले पुननिर्माण भएपछि आधुनिक भौतिक संरचनाबाट सेवा प्रदान गर्न र विषयगत शाखाबाट सेवा लिन नागरिकलाई निकै सहज भएको छ हाम्रो जिल्ला प्रहरी कार्यहरूमा अझै पनि हाम्रा चौकीहरू चौकी स्तरमा बस्ने प्रहरी कर्मचारीहरूको चौकीहरू पुरानै अवस्थामा जीर्ण अवस्थामा र भाडामा बसिरहेको अवस्था अझै पनि छ ती जाने निर्माणको चरणमा पनि छन् कतिपय कार्यालयहरू र जति बनेका कार्यालयहरू छन् ती का कार्यालयहरूबाट छन, निर्माण हुनुभन्दा पहिलेको जुन अवस्था थियो त्यो निर्माण पश्चात अहिले अहिले चाहिँ नि सेवा प्रवाह गर्नमा धेरै सहजता जिल्लामा पुनर्निर्माण भएका सङ्घीय कार्यालयबाट सेवा लिन नागरिकलाई सहज भइरहेको बेला सङ्घीय संरचनामा मुलुक गएपछि स्थानीय तहमा भने भवन अभावले गर्दा कतिपय स्थानीय तहले अझै पनि तीनवटा विषयगत कार्यालयको का सेवा एउटै कोठाबाट प्रदान गरिरहेका छन् यसले गर्दा एकातिर नागरिकलाई सेवा प्रदान गर्न कर्मचारीलाई समस्या भएको छ भने अर्कोतर्फ स्थानीय तहका नागरिकलाई विषयगत कार्यालय भेटाउन पनि मुस्किल परेको छ राज्य खबरका लागि अर्घखाँचीबाट रुद्र भूषालको रिपोर्ट